अहिले केही भ्रष्टाचार को प्रारंभिक छानबीन मात्रै भएको थियो। देखियो त नक्कली भुटानी शरणार्थी प्रकरण में कुन चाहिँ पार्टी अछुतो रहेछ? पार्टी तो अलग अलग बन्थे, अस्ति चुनाव अलग अलग लड़े, मारामार गर्थे, खाने बेला मात्र एकै ठाउँ रहेछ। कुनै ठेक्कामा कमिसन खाने, कुनै योजनामा कमिसन खाने अलग कुरा हो, तर नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर एउटा एउटा मान्छेसँग पैसा उठाई खाने काम में पनि ती ठूला पार्टी का सब मानिसहरू संलग्न रहेछ र ठूलठूला मान्छेहरू संलग्न रहेछन्। अहिले देखियो कि देखिएन भन्नुस् न? अहिले पनि पुलिसले इमानदारीता साथ छानबिन गरेको भए, पुलिसलाई पूर्ण रूपले अनुसन्धान टुङ्ग्याउन दिएको भए त्यो भन्दा पनि ठूलठूला मान्छेहरू पर्ने वाला छ। दोस्रो चरणको अनुसन्धान प्रारम्भ हुन नपाउँदाखेरि प्रहरी अधिकृतहरूलाई सरुवा गरियो र अहिले त्यसलाई जहाँको त्यही सामसुम गर्ने, त्यही चुप रहने, मै चुप रहने, सत्ता टिकाइ राख्ने र देश लुटी राख्ने सहमति। 12,000 भन्दा बढीले जागिर छोड्दैछन्। सिर्फ यो देशमा तस्कर भ्रष्ट, यदि कोई भ्रष्टाचारी कर्मचारी छ भने मात्र बाँच्न सक्छ, इमानदार कर्मचारी यो देशमा बाँच्न सक्दैन। त्यो अवस्था आज सिर्जित भएको छ। अनि हामी भन्ने 84 हामीलाई 20 वटा सिट अरु देऊ भन्ने के फरक पर्छ? आज ज्ञानेन्द्रशाही हो, भोलि अर्को कोही रामेन्द्र आउला, भोलि कलेन्द्र आउला। हिजो कोही थिए, आज हामी छौं। परिवर्तन के भयो? जनताको जीवनमा के परिवर्तन भयो? हामीले विदेश जाने जनतालाई रोक्न सक्यौं? कोही अन्यायमा परेको नान्छेलाई न्याय दिन सक्यौं? कोही बालुवाटार काण्ड खाने माधव नेपाल र बाबुराम भट्टराईलाई थुन्न सक्यौं? सकेनौं। त्यो भावनाले सानालाई ऐन ठूलालाई चेन यो परम्पराको अन्त्य गर्न आवश्यक छ।